नमस्कार। यो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्याम श्रेष्ठ। उहाँ नागरिक आन्दोलनका एक अगुवा हुनुहुन्छ, वाम बुद्धिजीवी। नेपाली समाजले उहाँलाई बुझ्दा एउटा लेखक, वाम विश्लेषक, वाम बुद्धिजीवी अनि पूर्व तत्कालीन संविधान सभाका सदस्य पनि। उहाँसँग आज म समग्र विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। मूल्याङ्कन मासिक प्रकाशित हुन्थ्यो। नेपाली समाजमा त्यो मूल्याङ्कनले के लेख्छ र नेपालका वामपन्थीहरू के गर्दैछन् र कता डोरिएलान् भन्ने एक हिसाबले पथ प्रदर्शकको जस्तो भूमिका मूल्याङ्कनले त्यसरी निर्वाह गरेको थियो। त्यसको सम्पादक, त्यसको सारा जिम्मेवारी पनि उहाँले सम्हाल्नुभयो। भलै उहाँ जे चाहनुहुन्थ्यो, उहाँले देखेको सपना, अब नेपाली राजनीतिका अगुवाहरू धेरैले त्यसै भन्छन्, 70 वर्षदेखिको नेपाली जनको सपना संविधान सभा मार्फत संविधान जारी अनि त्यसले राजनीतिक स्थिरता, स्थायित्व, नागरिक सर्वोच्चता, नागरिक सरकार एज अ होलमा सब चिजलाई सहज परिस्थिति सिर्जना गर्छ। यस्तो उहाँहरूको सपना। 62-63 को आन्दोलनमा श्याम श्रेष्ठ, देवेन्द्रराज पाण्डे लगायतका नागरिक अगुवा भनेर यसरी बुझिन्थ्यो। कतिपय सर्जकहरू आन्दोलनमा होमिनुभयो। झन्नै त्यो नारायण हिटीको पर्खाल तोड्ने अवस्थामा समेत उहाँहरू प्रवेश गर्नुभएको थियो। नेपालको राजनीति यहाँ पदार्पण गर्दा कुन अवस्थामा प्रवेश गर्यो? वामपन्थीको सरकार, स्पष्ट बहुमतको वामको सरकार छ, तर गन्जागोल के होला यावत जिज्ञासाहरू छन्। उहाँसँग आज म समग्र विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ। मैले अलिकति पृष्ठभूमिमा बताएँ। जुन सपना तपाईँहरूको थियो, तपाईँहरूले रोजेको बाटो, तपाईँहरूको सपना सालाखाला साकार भएको जस्तो। यसकारण गणतन्त्र तपाईँहरू चाहनुहुन्थ्यो। 14 वर्ष गणतन्त्रमा नेपाल प्रवेश गरेको छ। 14 वर्ष लगभग हुन लाग्यो। संहिता चाहनुहुन्थ्यो, त्यो पनि भयो। धर्मनिरपेक्षता, त्यो पनि भयो। नागरिक सर्वोच्चता, त्यो पनि भयो। अझ श्याम श्रेष्ठ जस्ता मानिसहरू त वामको सरकारको कल्पना गर्नुहुन्थ्यो, त्यो पनि सम्पन्न भयो। यो अहिलेको म यसो एउटा संसारकर्मी, माफ गर्नुहोला, यो गाई जात्रा भन्दा अपमानसूचक भाषा प्रयोग गरे होइन। यो लथालिङ्ग, भत्ताभुङ्ग र यो गाई जात्रे अवस्था हेर्दा तपाईँ के महसुस गर्नुहुन्छ? के सपना तपाईँले देख्नु भएको थियो र कहाँ पदार्पण गर्यो? मैले यहीँबाट सुरु गरेँ, कृपया। तपाईँले ठिकै भन्नुभयो। हामीहरूले जुन राजनीतिक रूपमा तात्कालिक रूपमा चाहिँ लक्ष्य राखेका थियौँ, त्यो मोटामोटी रूपमा प्राप्त भएको थियो। 2000 वर्षको राजतन्त्रलाई हामीहरूले समाप्त पारेकै हो, गणतन्त्र ल्याएकै हो, संघीयता ल्याएकै हो, धर्मनिरपेक्षता ल्याएकै हो, संविधान सभाबाट नयाँ संविधान पनि ल्याएकै हो, गरिबको लागि, सबैको लागि शिक्षा र स्वास्थ्य निःशुल्क पनि पारेकै हो, रोजगारीको अधिकार ल्याएकै हो। यो जम्मै कुरा ल्याएको हो। तर कस्तो हुँदो रहेछ भने जीवरामजी, यो असल गाडी, राम्रो मर्सिडिज बेन्ज गाडी भइसकेपछि ड्राइभर पनि त्यत्तिकै तगडा चाहिँदो रहेछ। हाम्रोमा दुर्घटना के भयो भनेदेखि गाडी बिसट्टै नयाँ राम्रो, तर हाँक्ने ड्राइभर जोड्या पर्यो। त्यसले गर्दाखेरि हामीहरूले व्यवस्था बदल्यौँ, व्यवस्था हाँक्ने पात्र बदल्न सकेनौँ, प्रवृत्ति बदल्न सकेनौँ। प्रवृत्ति पुरानै, व्यवस्था नयाँ। हाँक्ने अब त्यो प्रणाली बिल्कुल नयाँ, प्रणाली हाँक्ने पात्र पुरानो। यस्तो खालको एउटा विरोधाभास नेपालमा भयो। त्यसले गर्दाखेरि मर्सिडिज जुन गाडी छ नि, त्यो ड्राइभरले ठाङथिलो बनाएर नयाँ किन्नुपर्ने अवस्थामा पदार्पण गर्यो कि त्यो गाडी ठिकै अवस्थामा छ कि के अवस्थामा छ? दुर्घटना गराएको गराइछ त्यसले।
एकपछि अर्को पनि दुर्घटना कचाककुचुक छ त्यो। कचाककुचुक गाडी चल्ने नचल्ने त भइसकेको छैन, चल्दैछ, अलिक घचाकघुचुक चल्दैछ, तर थुप्रो ठाउँमा दुर्घटना पारिसक्यो। र यो दुर्घटनाको स्थिति हो अहिले। अनि हामीहरूले अब कस्तो हुन्छ भनेदेखि मान्छेहरूलाई चाहिँ राजनीतिक व्यवस्थाको परिवर्तनले मात्रै जनसाधारणले परिवर्तन अनुभूति गर्दो रहेछ। जनसाधारणले पनि परिवर्तन अनुभूति गर्नको लागि उसका घरमा परिवर्तन पुग्नु पर्दो रहेछ। आर्थिक व्यवस्था भएर, आर्थिक सुधार भएर परिवर्तन पुग्नुपर्छ। गरिबका घरमा, गरी खाने वर्गको घरमा, गाउँ ठाउँमा परिवर्तन पुग्नु पर्दो रहेछ। हाम्रो दुर्घटना के भयो भनेदेखि हाम्रो परिवर्तन सिंहदरबार वरपर, सम्भ्रान्त वर्ग वरपर, सदरमुकाम वरपर मात्रै यो घुमिरह्यो। तपाईँ त्यो भन्ने अवस्थामा तपाईँ पुग्नुभयो। अनि सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको के भन्या अनि किन कार्यान्वयन नभएको? अब यो सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर के गर्नु? किनभने सरकार भनेको छ नि, हो। स्थानीय सरकार, त्यो प्रदेश संघीयता सरकार, आयो। सङ्घीय सरकार। अब भनियो सङ्घीय सरकार भनेर, तर अब हेर्ने व्यवहारमा हो। व्यवहारमा कस्तो भयो त भनेदेखि अहिले सङ्घीय सरकारकै हेरौँ न, बजेटबाट हेरौँ। सङ्घीय सरकारको बजेट 30% स्थानीय तह र प्रदेशमा, 70% केन्द्रमा, होइन 15% गरेर 30% ठाउँमा। अब जुन ठाउँमा अधिकार छ, जुन ठाउँमा दायित्व ज्यादा छ, जसले जनतामा सरकारको अनुभूति गराउनु पर्ने हो, त्यो ठाउँमा बजेटै छैन, होइन। अब जुन ठाउँमा धेरै दायित्व छैन, परराष्ट्र नीति, अर्थनीति, रक्षा नीति, होइन, यी यस्ता दायित्व मात्रै छन्, त्यो ठाउँमा पैसै पैसा, होइन। त्यो पैसा पनि फेरि यो अहिलेको वैशाख मसान्त हुन्जेलसम्म जम्मा 25-26% मात्र खर्च, होइन। जम्मै पैसा असारको लागि रहेछ, होइन। त यसो भइसके पछाडि संहिता कहाँ खोइ? अब अचेलको संहिता त कस्तो भयो भनेदेखि चाहिँ बिचरा यो प्रदेश प्रमुख भन्छ नि, प्रदेश प्रमुखसँग सिडिओ जति पनि अधिकार छैन, सिडिओलाई पनि चलाउने अधिकार छैन, होइन। त यस्तो भइसके पछाडि त एउटा ठुलो विरोधाभास भयो। नाम मात्रको संहिता नाम मात्रको भयो। अब बजेट तल गएन, कर्मचारी तल गएन, होइन। सेन्ट्रल कमान्ड एन्ड कन्ट्रोल सेन्ट्रल नै रह्यो, अर्थात् सिंहदरबार नियन्त्रितै रह्यो। यो बेतुकको भयो, यो सिंहदरबार नियन्त्रित रह्यो। यो अहिलेको भारतको संहितालाई क्वासी फेडरलिजम भनिन्छ। भारतको जति पनि भएन। भारतमा त भारतीय मोडेलको चाहिँ कतिपय त कपी पेस्ट भन्छ नि त, धेरै चिज त भारतको जति गरेको भएदेखि त भारतमा के गरियो त भनेदेखि त्यहाँ जुन आयोग बनिया छ फिस्कल कमिसन, त्यो फिस्कल कमिसनलाई त्यहाँको त्यो राजस्वहरू छुट्याउने इत्यादि छुट्याउने सारा अधिकार दिया छ भारतमा। नेपालमा पनि त्यस्तो कमिसन छ, प्राकृतिक स्रोत राजस्व बाँडफाँड आयोग दिया छ। तर नेपालमा के गरियो, एउटा गजबको कुरा के गरियो त भनेदेखि त्यो आयोगले काम गर्न थाल्नुभन्दा अगाडि एउटा कानुन बनाइयो। त्यो कानुनले त्यो आयोगले गर्नुपर्ने जति जम्मै कुरा खोस्यो, त्यसले कानुनले खोस्यो। त्यसले प्राकृतिक स्रोत कसको भागमा कति, राजस्व कसको भागमा कति भनेर त्यसले छुट्याउने अधिकार संविधानले दिया छ। संविधानले त्यो दिएको अधिकार खुम्च्याउने गरी, त्यो अधिकार प्रयोग नै गर्न नपाउने गरी ल 15% उसको भागमा, 15% प्रदेशको भागमा भनेर यसरी छुट्याएर दिइदियो। भनेपछि त त्यो आयोग अब कानुन नाग्नु पनि भएन, तर कानुन नाग्न आँट गर्नुपर्ने हो त्यो आयोगले, किनभने त्यो संविधान अनुसारको कुरा हो। संविधानसँग बाध्य सबै कानुनहरू खारिज हुनुपर्ने कुरा हो। तर त्यो आयोग चाहिँ निष्प्रयोजन हुने गरी, आयोगमा मान्छे पनि दिया छैन, एकजना प्रमुख आयुक्त दिया छ, बाँकी मान्छे दिया छैन। अनि त्यसले गर्नुपर्ने काम जति जम्मै कानुनले खुम्च्याइदियो भने पछाडि अब त्यसले जुन स्रोतहरूको बाँडफाँड गर्न सक्थ्यो, यो 30% भन्दा ज्यादा त्यसले गर्न सक्थ्यो होला, तर त्यसलाई त्यो खण्डै दिएन, त्यसलाई त्यो अवसरै दिएन। भनिसके पछाडि अनि संहिताको के कुरा गर्नु? त्यो मर्सिडिज, फेरि पनि मर्सिडिज जुन कार छ, गाडी छ, कचाककुचुक पनि छ, अनि त्यो जो ड्राइभर छ त्यसले राम्ररी ड्राइभ गर्न सकेन, जड्या पर्यो या
त्यसले राम्रो सिकेकै थिएन। त्यो ड्राइभर फेर्दाखेरि नयाँ ठिक गन्तव्यमा पुग्न सक्छ अझै भन्ने तपाईँलाई लाग्छ कि अथवा अब यो काम लाग्दैन अर्को ढङ्गले जानुपर्छ भने एज अ नागरिक आन्दोलनको तपाईँ अगुवा पनि भएको हुनाले मैले नारायणहिटीको पर्खाल झन्नै तपाईँहरू तोडेर भित्र पस्ने प्रयत्न तपाईँ देवेन्द्र राज पाण्डे भलै तपाईँ वाम, अब देवेन्द्रजी त त्यतैबाट पोषित मान्छे त्यो दरबारतिरकै, तर पनि त्यो तपाईँहरू जो प्रयत्न गर्नुभएको थियो अहिले पनि त्यो प्रयत्न गर्ने तयारीमा हुनुहुन्छ कि या तपाईँहरू किन हराउनु भयो यो पनि एउटा जिज्ञासा। हामी हराउने कुरा भएन। अब हामीले कस्तो हुन्छ भनेदेखि जब व्यवस्था परिवर्तन हुन्छ नागरिक आन्दोलन भनेको सधैँभरि उठिराख्ने कुरा होइन। जतिखेर देश सङ्कटमा पर्छ त्यतिखेर उठ्ने कुरा हो। अहिले चाहिँ सङ्कट छ जस्तो लाग्दैन तपाईँलाई? उठ्यो त्यतिखेर। अब हामीले अरू बेलामा त के हो भने पार्टीलाई सत्ता सुम्पिदिने हो, पार्टीले सत्ता सुम्पने हो, पार्टीलाई खबरदारी गर्ने हो, लेखेर बोलेर कहिलेकाहीँ सडकमा आएर खबरदारी गर्ने हो, जो हामीले गरिरहेकै छौँ। त्यसमा हामी चुकेका त छैनौँ। अब 62-63को जस्तो नागरिक आन्दोलन सधैँभरि भइराख्ने कुरा होइन। त्यो त बेला बेलामा इतिहासको खास खास कालखण्डमा मात्र हुने कुरा हो। हामीले अहिले गर्न सक्ने कुरा के बोल्न बन्द गरेका छौँ? छैनौँ। लेख्न बन्द गरेका छौँ? छैनौँ। बेला बखतमा जतिखेर सरकार चुक्छ सडकमा आउन बन्द गरेका छौँ? छैनौँ। तर अहिलेको सबभन्दा समस्या के त भने सरकारसँग मुख छ, कान छैन, दिमाग छ, दिमाग खुला छैन। त्यो सुन्दैन त्यसले। कसैका कुरा सुन्दैन होइन। त स्थिति त्यस्तो खालको पर्यो कि सरकारको मुख बन्द, मुख खुला, कान बन्द, दिमाग बन्द होइन। यो खालको स्थिति पर्यो। त यो बेला भइसके पछाडि अब तपाईँले सोध्नुभएको जुन गाडी चल्छ कि चल्दैन भन्ने कुरा छ। गाडी अहिलेसम्म पनि यदि ड्राइभर ठिक पर्यो भने चल्छ, अहिलेसम्म चल्छ। यो त्यो ड्राइभरको विषय म गरौँला कि त्यो ड्राइभर तपाईँले अब यहाँले जुन सोध्नुहुन्छ ड्राइभर यो कस्तो हुन्छ भने कुनै पनि सिस्टम भनेको कस्तो हुँदो रहेछ भने सिस्टम मात्र राम्रो परेर हुँदो रहेछ। सिस्टम हाँक्ने मान्छे र मान्छेको प्रवृत्ति दुटै कुरा सिस्टम त्यो गाडी अनुसार पर्यो, सिस्टम अनुसार पर्यो भनेदेखि त्यो सिस्टम हुँदो रहेछ। सिस्टम ज्यादै राम्रो पर्यो तर हाँक्ने पात्र ज्यादै भ्रष्ट पर्यो भनेदेखि त त्यो सिस्टमको के मतलबै हुँदो रहेछ। त्यस कारणले हाम्रोमा त्यस्तो खालको भएको हो। अब अहिले जुन ढङ्गले चाहिँ नेपालको यो अहिले सिस्टमलाई गर्दैछ, अब यो केही समय एउटा बिन्दुसम्म मान्छेले पर्खन्छ, जो जनताको धैर्यको बाँध टुट्छ तब त्यो सिस्टम भनेर बस्दैन मान्छे होइन। राम्रो सिस्टम ल्याएको, गणतन्त्र ल्याएको भनेर त बस्दैन मान्छे, त आउँछ सडकमा। अहिले धैर्यको बाँध टुट्ने दिशातिर गइरहेछ, पुरै टुटिसकेको छैन। यो टुट्न चाहिँ धेरै बेर लाग्दैन त्यस्तो लाग्छ मलाई। त्यो कतातिर डोरिन सक्छ अनि त्यो तपाईँले यो डोरिन सक्छ कता यससँगै जोडिएको फेरि अन्यत्र हामी मोडिन्छौँ अनि त्यो छुटिहाल्ला भनेर। अनि तपाईँहरू जो हामी गरिरहेछौँ, प्रयत्न गरिरहेछौँ जो भन्नुभएको छ नि, बालुवाटारमा कतै घचघच्याएको पनि सुनिँदैन, सिंहदरबारको त्यो पर्खाल तोड्ने प्रयत्न गरे अनि सुनिँदैन, शीतल निवासतर्फ पनि मोडिएको देखिँदैन। कहाँ चाहिँ देखिनुहुन्छ? मैले आज मुस्किलले तपाईँलाई अनुरोध गरेर यहाँ ल्याएँ। अब त्यो अन्यत्र देखिया छैन र भने देवेन्द्रजी कता हुनुहुन्छ, तपाईँ कता हुनुहुन्छ, त्यो अरू खाले साथी कता गए, कोही त लामा लामा कपाल पालेर एकदम निला हरिया पहेँला भएर पनि हिँड्या देखिन्थ्यो, त्यो कहाँ गए? यस्तो हो तपाईँहरूले एउटा त के हो भनेदेखि नागरिक आन्दोलनको पर्याप्त कभरेज मिडियाले गर्दैन। हामी जतिखेर अब धरना बसिरहेको थियौँ त्यो संविधान सभा अगाडि, त्यतिखेर पनि कभर गरेको थिएन। हामीले बसेको नबसेको बराबर भएको थियो होइन। कभरै हुँदैन। किन कभर हुँदैन म जान्दिनँ, तर कभर हुँदैन होइन। हामी सडकमा बेला बेलामा आएका छौँ, कुनै आएको बेलाको हाम्रो खबर पत्रिकामा छापिया छैन। मान्छेले थाहा पाउने भनेको पत्रिकामा छापेर हो होइन। त्यसो भनेर हामीले जति गरेका छौँ पर्याप्त भयो भने होइन, हामीले अपर्याप्त पनि गऱ्यौँ होला, हामी कति निराश पनि भयौँ होला हामीमध्ये होइन। के गर्ने यो सुन्दैन पनि भयो होला होइन। तर फेरि पनि विकल्प त छैन त। बोल्नुको विकल्प छ र, खबरदारी गर्नुको विकल्प छ र। त कहिलेकाहीँ हामी निराशिँदै, कहिलेकाहीँ फेरि हौसिँदै, फेरि कहिलेकाहीँ सडकमा आउँदै, कहिलेकाहीँ हराउँदै पनि
नहराएको पनि होइन। हामी बेला बेलामा चाहिँ हामी लेखेर मात्र पनि बसेका छौँ होइन। लेख्नु पनि खबरदारी हो, तर हाम्रोमा त लेख्नुको के मतलबै छैन होइन। लेखेको कुराहरूले कुनै सरकारलाई असर पारे पो होइन। त्यस कारणले लेख्ने बोल्ने यो काम त निरन्तर जारी छ। सडकमा आउने काम चाहिँ निरन्तर छैन, कहिले छ कहिले छैन। आएका पनि छौँ, कहीँ समय नआएका पनि छौँ होइन। अब राष्ट्रपतिले कदम चाले, हामी राष्ट्रपतिमै घेर्न पनि नपुग्या होइन, पुग्या हो। राजनीतिकरण भयो पनि हामीलाई आरोप नआएको होइन, आएको हो होइन। र हामीहरूले त्यही माइती घर मण्डलामा पनि होइन 3-4 दिन 5 दिन धर्ना नबस्या पनि होइन। धर्ना बस्या सिंहदरबार अगाडि मात्र होइन कि संविधान सभाकै अगाडि 5 दिन पनि धर्ना बस्या हो। कसले लेख्यो त, कसले कभर गर्यो होइन। त्यस कारणले यो चाहिँ विडम्बना नेपालमा छ। के कारण हो म बुझ्दिनँ होइन। मिडिया काहीँ न अब काहीँ पूर्वाग्रह राख्छ भन्ने तपाईको आशा थाहा छैन। हामीले बोल्न बन्द गर्दाखेरि बोल्न बन्द गर्यो पनि भन्छ होइन। हामी आउँदाखेरि खबर पनि छाप्दैन होइन। त्यस कारणले हामीले अब अहिले भर्खरै मात्रै 4 साल मात्रै हामी दाङ पुगेर आयौँ। कतिपय हामी देशका विभिन्न भागमा पनि पुगिरहेका हुन्छौँ। म यो 3-4 वर्षमा मात्रै 29वटा जिल्लामा पुगेँ होला होइन। त्यो कार्यक्रमै गर्न पुग्या हो होइन। नेपालको दार्चुलादेखि ओखलढुङ्गासम्म पुगेँ म, सार्वजनिक कार्यक्रमहरू गर्दै। कुन चाहिँ पत्रिकाले छाप्यो होइन, छाप्या छैन त। नछापे पछाडि तपाईँले कसरी थाहा पाउनु, मैले कसरी त्यो थाहा पाउनुपर्छ भनेर दाबी गर्नु। त्यस कारणले यस्तो विडम्बना पनि छ। तर विडम्बनाका बावजुद एउटा सत्य कुरा म मान्छु कि हामी त्यतिखेर जति सक्रिय भएको छौँ त्यति सक्रिय भएको छैनौँ। त्यो सत्य कुरा हो। ठिकै पोइन्ट पाउनुभयो। अब म अलिकति विषयलाई फेरि अलि मोड्छु, अलिकति अघिल्लोसँग जोड्छु। यो ड्राइभर परिवर्तनको कुरा नि ठिक ड्राइभर भयो भने चाहिँ गन्तव्य अथवा गाडी चल्न सक्छ भन्ने जुन आशय व्यक्त गर्नुभयो, श्याम श्रेष्ठ त्यो ड्राइभर हुने सम्भावना एकदम छेड देख्छु म। ड्राइभर हुन तयार भएका जो मानिस छन् अलरेडी टेस्टेड एन्ड फेलर। जो त्यो ड्राइभर हुने सम्भावना छैन त्यो यो कुरा भनिरहेछ। अनि कहाँबाट बचाउनुहुन्छ तपाईँहरू यो सिचुएसनलाई? अर्थात् तपाईँको सपना जुन थियो, जुन ठाउँमा तपाईँहरू प्रवेश गर्नुभएको छ, यो बच्छ कसरी? तपाईँले यो धैर्यको बाँध टुट्छ जुन भन्ने विषय पनि जोड्नुभयो, यो कसरी बच्छ? यो कस्तो कुरा हो भनेदेखि मान्छेहरूबाट भनेको यी अहिलेको पहिलो पुस्ताको जे नेता हुन् तिनै मात्र नेता भइरहन्छन् भन्ने कुरा होइन। अहिले फेल्ड भएको यो पहिलो पुस्ताको नेताहरू सबै फेल भएको हो। कसैले पनि असफल छन्, कसैले पनि परिवर्तनको अनुभूति दिन नसक्या हो। प्रचण्ड जतिखेर सरकारमा आए पहिलोचोटि त्यतिखेर उनले परिवर्तनको एउटा उभार त्यसमा थालेको भए उनलाई रोक्ने को थियो? थिएन नि त। अहिले केपी ओली 2/3 सरकार हाँकेर जब सरकारमा आउनुभयो त्यतिखेर उनले चाहिँ डङ चाहिँ परिवर्तनकारी कार्यक्रमहरू, पुथलकारी कार्यक्रमहरू देशमा लगेको भए छेक्नेको थियो। प्रचण्ड त्यहीँ चुके, केपी ओली यहाँ आइपुगेर चुके। अर्थात् उनीहरू परीक्षणबाट असफल सिद्ध भए। उनले त्यतिखेर राम्रा कामहरू थालेको भएदेखि रोक्नेको थियो। संसदको 80% सिट उनीहरूको हातमा थियो। कङ्ग्रेस एउटा बाहेक सबै त थियो त। कांग्रेस बबुरो थियो। उनीदेखि सारा मान्छे भयभीत पनि थिए। परिवर्तन त्यतिखेर अनुभूति गर्ने नेपालमा राज्य संरचनामा परिवर्तन, अर्थव्यवस्थामा परिवर्तन, कृषि व्यवस्थामा परिवर्तन, सब ठाउँमा परिवर्तनको उनले चाहिँ डङ हाँकेको भएदेखि त्यो एउटा उथलपुथलकारी परिवर्तन हुन सम्भव थियो। त्यसलाई छेक्ने शक्ति नेपालमा कम थियो, छेक्ने शक्ति बबुरो थियो होइन। अहिले पनि केपी ओलीले आउने बित्तिकै त्यो उहाँको घोषणापत्रमा भए जति मात्र कार्यक्रम उहाँले चाहिँ डङ हाँकेको भएदेखि पनि कोही छेक्नेवाला थिएन होइन। अहिले नहाँक्दा त छेक्नेवाला छैन। त्यो राम्रो काम गरेर छेक्ने कोही थिएन। त्यो छेक्ने नै कोही नभएको बेलामा यिनीहरूले कुनै कामै गरेर देखाएनन्। राम्रो काम, औसत काम गर्नलाई यतिखेर राम्रो काम मानिँदैन। औसतभन्दा ज्यादा काम गर्नुपर्छ।
नेपाली समाजमा रेजिम चेन्ज भयो भन्ने त्यो अनुभूति आवाज दिलाउने खालको लो गाउँमा आयो परिवर्तन, गरिब कहाँ आयो परिवर्तन, अब गरी खाने मान्छेले दुःख पाउनु पर्दैन भनेर त्यो खालको अनुभूति गराउने खालको परिवर्तन नेपालमा जरुरी थियो। उहाँहरू औसत काम अलिकता सडक, अलिकता खाल्डो पुर्ने होइन, यो त हरेक केही पनि राम्रो पुर्दिया भए हुन्थ्यो नि, त्यो पुर्या छैन होइन। अलिकता खाल्डो पुर्ने, अलिकता सडक के अरे चीनबाट उल्याउने, यति मात्र गरेर उहाँको सरकारलाई राम्रो गर्यो भनेर स्याबासी दिने ठाउँ हुँदैन। किनभने उहाँहरू ठुलो उथल पुथलका बिचमा आएको सरकार हो यो। अब यो नगरे पछाडि अब विकल्प के त भन्ने तपाईँको प्रश्न हो। यो यिनीहरूले नगरे पछाडि तपाईँहरू जानुहुन्न, अरू मान्छे छैन, अरू मान्छे छैन होइन, अरू मान्छे छ होइन। नयाँ पुस्ताका मान्छेहरू छन् जसले सरकारमा हुँदाखेरि राम्रो काम गरेर देखाएका छन्, तर त्यसलाई अवसर दिनु पर्यो नि होइन। मलाई के लाग्छ भने अवसर दिने हो कि लिने हो? किनभने अवसर दिने भने जो तपाईँहरूले त्यो पर्खेर बसेको भए पञ्चायत जान्थ्यो अनि राजतन्त्र जान्थ्यो कि थुतेर लिने हो कि दिने हो? राजनीतिमा तागतले आर्जन गर्ने हो नि, सिर्जना त्यसरी प्राप्त हुने हो। नयाँ पुस्ताले त अवसर लिने हो होइन, हामीले चाहिँ अवसर दिने हो, पोल्टोमा थाप्ने होइन, पोल्टोमा थाप्ने होइन, थुतेर लिने। जुन पुस्ताले अधिकार अवसर दिनुपर्ने हो त्यसले चाहिँ अवसर लिने हो, हामीले चाहिँ अवसर दिने हो होइन। हामी त चारैतिरबाट एउटा त्यस्तो खालको माहौल तयार पारिदिने हो कि तिनीहरू नै सक्छ, तिनीहरू छन् है नेपालमा। लो नेपालमा एकै वर्षमा चाहिँ नि लोड सेडिङ खत्तम पार्ने पनि त मान्छे छन् त, नभएको हो र छन् त होइन। तब एकै वर्षमा सरकारमा मन्त्रीमा हुँदाखेरि चाहिँ नि कुनै भ्रष्टाचार गरेको कुनै केस नआइकन होइन भट्टाभट काम गरेका मान्छे पनि त छन् त। किनकि ती मान्छेलाई यदि अवसर दिने हो वा उनले अवसर लिने हो भनेदेखि नेपालमा सम्भावना सिद्धियो, खत्तम भयो भन्ने कुरो होइन। यही गाडी पनि चल्न सक्छ होइन। अब यो गाडी चल्न सक्छ भनेर स्टियरिङ समात्न सक्ने अवस्थामा त्यो ठाउँमा आउन सक्लाम तपाईँको? सक्छ मजाले सक्छ र धेरै धेरै मजाले सक्छ। अहिलेको नेतृत्वभन्दा धेरै राम्ररी सक्छन् तिनीहरूले होइन, त्यो मलाई विश्वास छ। किनभने त्यसले जतिखेर आफ्नो हातमा स्टियरिङ परेको थियो नि, त्यो ठाउँको स्टियरिङ कसरी आँक्यो हेर्ने त्यसरी हो नि होइन। अहिले तपाईँ फ्रान्स हेर्नुहोस् न, फ्रान्समा अहिलेको राष्ट्रपतिको के थियो, जब मौका पायो देखाउँदो रहेछ। अब अहिले जर्मनीको हेर्नुहोस् होइन। मान्छेले अवसर दिनुपर्छ क्या, अवसर दिए पछाडि त्यसले अवसरमा देखाउने कुरा हो। त्यसकारणले माथिल्लो पुस्ताको नेतृत्व चाहिँ ती मान्छेले धेरैचोटि स्टियरिङ हाँक्ने मौका पाएको, तर तिनले स्टियरिङ नहाँकिकन हमेसा खाडलमा। अहिले पनि त नि तपाईँ सारा देश चाहिँ यतिखेर चाहिँ कोरोना भाइरस विरुद्ध लडेको बेलामा कसले आवाज उठाएको थियो? सबै एक ढिका भएर केपी ओलीको नेतृत्वमा चाहिँ पछि लागेको स्थिति हो नि। त त्यस्तो बेलामा पनि चाहिँदो नचाहिँदो विधेयक ल्याएर अनि आफैले सङ्कट निम्त्याउने, देख्नेलाई भन्दा गर्नेलाई भन्दा देख्नेलाई लाज। दुई अध्यादेशसँग होइन ल्याउने काम कसले गर्यो त? ओलीजीलाई अब त्यो करेक्सन गर्छु, मैले जे जति गल्ती गरेँ बाबा ठाकुरे, अब सारा चिज चाहिँ मलाई यति छ, मलाई माफ दिनुहोस्, अब म सुध्रेर जान्छु भन्दा उहाँलाई अवसर दिने नेपाल कम्युनिस्ट पार्टी नेकपाले सम्भावना छ कि के स्थितिमा प्रवेश गरेको छ? तपाईँको यो विश्लेषण सुनाउ न। अब नेपाल कम्युनिस्ट पार्टीभित्र त सबै सम्झौताकारी मान्छे छन् हेर्नुहोस् होइन। प्याचअप हुन सक्छ यो। त्यहाँ चाहिँ के हो भने नेकपा भन्ने एउटा पार्टी जो छ नि, पार्टी कम विभिन्न स्वार्थ समूहहरूको संयुक्त मोर्चा ज्यादा हो त्यो होइन। त्यो पार्टी चाहिँ टाउको अलग अलग छ, प्रचण्डको टाउको अलगै, माधव नेपालको अलगै, केपी ओलीको अलग छ, अनि माथि टुप्पी मात्र बाँधेको छ क्या त्यसमा। टुप्पी बाँधेर यही हो पार्टी भनेर भनिरहेछ होइन। त्यो टुप्पी पनि केले जोडिएको छ भने सत्ता स्वार्थको सानो झिनो डोरीले जोडिएको छ होइन। न त सिद्धान्तले त्यो जोडिएको छ, न देशप्रतिको कुनै मायाले जोडिएको छ
न विचारले जोडिया छैन। अनि हुँदाखेरि अब त्यहाँ त्यसो भएको हुँदा अब त्यो कुनै पनि त्यो डोरी कुनै पनि बेला चुड्ने बित्तिकै त्यो सत्ता सुल्ल पनि हुनसक्छ। यो केपी ओलीको सत्ता जान पनि सक्छ। केपी ओलीको सत्तामा ल मिलौँ है, स्वार्थ मिल्दा तँलाई अध्यक्ष, मलाई प्रधानमन्त्री, मलाई महाधिवेशनको पछाडिको प्रधानमन्त्री अथवा अर्को पटकको अध्यक्ष भन्ने खालको सत्ता स्वार्थ यदि मिल्यो भने त्यहाँ चाहिँ मिल्न पनि सक्छ यो, होइन? यसलाई भन्न सकिँदैन यो 50-50 फुट्छ या अझै मिलेर जान्छ, त्यो भन्न पनि त्यतिकै सम्भावना छ। किनभने यहाँ चाहिँ के हो भने त्यो धागोले मात्रै जोड्या हो है, त्यो धागो चुड्ने बित्तिकै टुटिहाल्छ। ल प्रधानमन्त्रीको केपी ओलीको प्रधानमन्त्री पदमा कुनै आशै आउने खालको कुरा निर्णय होस् अहिले, मलाई लाग्छ कि न यो धेरै कुरा रहँदैन यहाँ अहिले, होइन? धेरै कुरा रहँदैन भनेको अलिक क्लियर गरिदिनु न। त्यो अब कतिपय कुराहरू अब घटनाक्रमले क्लियर गर्ला, तर अब संसदीय रहला कि नरहला भन्ने ढङ्गले पनि घटनाक्रम जान खोजिरहेको देखिन्छ। त्यो पनि सम्भावना छ, त्यो पनि सम्भावना छ, जबकि संविधानमा त्यस्तो कुनै प्रावधानै छैन, होइन? अब अरू केही गुहार्ने कुरा भइरहेछ, अर्को तागतलाई गुहार्ने भइरहेछ। हिजो प्रधान न्यायाधीशलाई भेट्ने कुरा भयो अरे, यतिखेर प्रधानमन्त्रीको प्रधान न्यायाधीशसँगको भेटघाट धेरै अर्थपूर्ण छ। किन भेटे, होइन? प्रचण्डजी र माधवजीलाई तर्साउन मात्रै एउटा ट्याक्टिक्स फेरि त्यो पनि हुनसक्छ। प्रचण्ड र माधवहरूले यदि फेरि के गरिरहेछन् अहिले, होइन? कोसँग भेटिरहेछन्, के गरिरहेछन्, देशी विदेशी हरेक चिजको कुरा। त्यस कारणले यहाँ अहिले मैले त्यही कारणले भनेको मूल कुरा यतिखेर देश भड्काला जाओस्, सिद्धान्त भड्काला जाओस्, मात्र पुरा हुनुपर्ने के छ भने निजी स्वार्थ, भेस्टेड इन्ट्रेस्ट, यस्तो भइरहेछ। अब यो यस्तो भए बेलामा यो जोडिन्छ कि जोडिँदैन भन्ने कुराहरू त्यो चाहिँ केपी ओली र प्रचण्ड बाहेक अरू कसैले भन्न सक्दैन। विचारवाद, सिद्धान्त, आदर्श पुरुष पनि कोही रहेन। आदर्श यी चिजले कुनै चिजले पनि काम गरिरहेको छैन। अनि यो सिस्टमलाई जुन तपाईँहरूले, फेरि म त्यही जोडेँ, जुन ल्याउनु भयो नि, अनि के ल्याउनु भयो तपाईँहरूले? होइन, हामीले सिस्टम त राम्रै ल्याऊ नि, सिस्टममा कुनै हामीलाई यो लाग्दैन। सिस्टम ल्याएकोमा हाम्रो भुल अथवा हामी सारा नेपालीको भुल कहाँनिर भयो त भने हामीले व्यवस्था बदल्यौँ, व्यवस्था चलाउने मान्छे बदलेनौँ। बदलिएको व्यवस्था, नबदलिएका नेता, अहिलेको कन्ट्राडिक्सन भनेको त्यो हो। व्यवस्था बदलिएर मात्र हुँदो रहेछ, त्यो व्यवस्था चलाउने नायक पनि त्यत्तिकै योग्य सक्षम मान्छे चाहिँदो रहेछ। त्यहाँ हामीहरू सबै सुक्या हो। भोट दिने त तपाईँ हामी सबै हो नि, हाम्रै भोटले त आएको नि। यी भ्रष्ट सबै मान्छेलाई भोट दिएको कसले, जिताएर ल्याएको कसले? हामी सबैले। त भन्दाखेरि हामी चुकेको त्यहाँ हो। हामीले व्यवस्था ल्याउनुमा कमजोरी भयो भन्ने लाग्दैन मलाई। यो व्यवस्था खासा व्यवस्था हुनसक्थ्यो। यहाँ त के हो भने कोही मान्छे समाजवादमै जान चाहन्छ भने तापनि त्यो ढोका पनि छ। तपाईँको चाहिँ सबै कुरा परिवर्तनीय छ। संविधान त कुनै हतियार उठाउनु पर्दैन। हतियार नउठाइकनै संविधान संशोधन मार्फतै पनि तपाईँ अब कसैले राजतन्त्रमा जान चाहनुहुन्छ भने त्यो ढोका पनि छ। 2/3 बहुमत ल्याउनुहोस्, जता पनि जान 2/3 बहुमत ल्याउनुहोस्। तपाईँ समाजवादमा जाने हो कि साम्यवादमा जाने हो कि बा राजतन्त्रमा जाने हो कि बा नरकतन्त्रमा जाने हो, त्यो सबै तन्त्र हरेक लोक छ, हरेक लोक खुला छ त्यहाँ, होइन? त भन्दाखेरि त्यो व्यवस्थामा म अहिले पछुताउ गर्दिनँ। व्यवस्था ल्याएकोमा कुनै पछुताउ छैन। हामीले राम्रै ल्याएका हौँ। हाम्रो पछुताउ कहाँबाट भयो भन्दाखेरि हामीहरूले नेताहरूलाई यिनीहरू सुध्रे भनेर, होइन, चाँडै सुध्रे भनेर जनतालाई माफी देऊ भनेर जुन भन्यौ नि, द्याट वाज मिस्टेक। अब यही म अलिकति फेरि जोड्छु। यो जुन खालको ए लेयरको अर्थात् ए ग्रेडको जुन पहिलो पुस्ताका जुन नेतृत्व पङ्क्तिका मानिसहरू छन्, तपाईँले आश गर्नुभयो नि त्यो तेस्रो चौथो युवा पुस्ता, त्यो पहिलो पुस्ताको त्यो फेर समातेर हिँडिरहेको छ। त्यो अर्को दोस्रो तेस्रो चौथो पुस्ता
तिनले त त्यो राजनीतिमा त्यो पीडा पनि बेहोरेको छैन। तेस्रो छ त्यो पार्टीभित्र लपेटिएको म पुस्ताको कुरा गरिरहेको छु। सिभिल सोसाइटीका नाममा विभिन्न नाममा बाहिरी ढङ्गले खेलिरहेका मानिसहरूको म कुरा गरिरहेको छैन। के आधारमा तपाईँलाई विश्वास लागिरहेको छ तिनले मौका पाए भने गर्छन् या थुतेर लिने क्षमता राख्छ भन्ने के आधारमा तपाईँलाई विश्वास अब लाग्यो? थुतेर लिने क्षमता राख्छ कि राख्दैन भन्ने कुरा त हेर्नु बाँकी छ। थुतेर मैले भनेको चाहिँ थुतेर लिनुपर्ने हो भनेको राख्छ कि राख्दैन त राखेपछि थाहा हुने कुरा हो होइन। मैले विश्वास गर्ने चाहिँ कामले हो, मैले हेर्ने व्यवहार हो। जतिखेर उनीहरूका हातमा मन्त्रालय परेको थियो, जतिखेर उनीहरूको हातमा जिम्मेवारी परेको थियो, उनले जिम्मेवारी कुन ढङ्गले सम्हाले भनेर हेर्ने हो। गगन थापा स्वास्थ्य मन्त्री पर्दाखेरि उनले के गर्यो भनेर हेर्ने हो होइन। अथवा प्रदीप गेवाली परराष्ट्र मन्त्री पर्दाखेरि गरे कि गरेन भनेर हेर्ने हो, बा गोकर्ण विष्ट हेर्ने हो, बा वर्षमान पुन अनन्त हेर्ने हो, बा जनार्दन शर्मा प्रभाकरहरू हेर्ने हो होइन। हेर्ने त कामले हो नि, कुराले त हेर्दैन त। कुरा काम उनीहरूको गणतन्त्रको प्रतीक भनेर भन्दाखेरि तपाईँहरूले गगन थापा देख्नुहुन्छ, वर्षमान पुन, जनार्दन शर्मा, प्रदीप ग्यावाली, गोकर्ण विष्ट यही मान्छे हो देशका नायक भन्ने त्यो रूपमा तपाईँले फेरि अर्थको प्रत्येकको रूपमा किन यो एउटा मैले बुझ्न नसक्या मानिस सरी मैले एउटा मात्र यस विषयमा खगेन्द्र सङ्ग्रौलाजी गगन थापाको एडभोकेसी गर्नुहुन्छ, तपाईँ गगन थापाजीको यो के भनिन्छ भने नि अर्को पार्टीको एडभोकेसी, व्यक्तिको एडभोकेसी गर्नुको अर्थ, अर्को विचार राख्नेले एडभोकेसी गर्नुको अर्थ त्यो मानिस त्यो पार्टीमा चाहिँ लोयल छैन, त्यो पार्टीको चुरोभित्र छैन भन्ने अर्थ लाग्छ के। शत्रुले कसैको प्रशंसा गर्यो भने त्यो घर चाहिँ स्वाद डढेर जान्छ भन्ने अर्थ लाग्छ कि यो के दालमै कुछ काला है भन्छ। दालमा केही कालो छैन, प्रश्नमा केही कालो छ। नो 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 त्यो एडभोकेसी खगेन्द्रजीसँग म केही समय पहिले कुरा गरेका थिएँ। अब अहिले देश बनाउने हो भने हामीले मेरो मान्छे मात्र राम्रो मान्छे भनेर देश बन्दैन। राम्रो मान्छे जति हाम्रो मान्छे भनेपछि देश बन्ने कुरा हो। राम्रो मान्छे जतासुकैको होस्, राम्रो मान्छे। म त यतिखेर के हो भनेदेखि यिनीहरू त वामपन्थी हुन् कि होइनन् त्यो वामपन्थीको पनि प्रश्न आइसक्यो होइन। सोसल डेमोक्रेट मात्र भइदियो भने तापनि धेरै ठुलो कुरा भयो यहाँ अहिले होइन। जसरी अब नर्वेमा, स्विडनमा, डेनमार्कमा, फिनल्यान्डमा छ नि, त्यहाँ पनि पुँजीबाजी नै हो नि त। तर अलिकता परिवर्तन गरौँ भन्दाखेरि परिवर्तन त हुँदो रहेछ त निकै होइन। परिवर्तन गर्न सकिँदो रहेछ। भर्खरै आएका मान्छेहरू पनि परिवर्तन गरेर देखिन्छ। नेपालमा पनि मलाई के लाग्छ भने यी मान्छेहरू नयाँ पुस्ताबाट भनेको यी मेरा आदर्श पात्र पनि भन्या होइन होइन। यी मेरा सबै कुरा भइसके पनि भन्या होइन। तर यिनले आफ्नो पालामा सरकार हातमा पर्दाखेरि केही गरेर देखाए चाहिँ भन्न खोजा हो। अनि तिनले अलि बढ्ता अधिकार पायो भने अलि बढ्ता गर्छ कि भन्ने आशा हो होइन। त्यति मात्रै हो। फेरि यी मान्छे चुक्छन् कि चुक्दैनन् कि, फेरि भ्रष्ट हुन्छन् कि हुँदैनन् कि, त्यो त टेस्ट गर्न बाँकी कुरा हो नि। होइन टेस्ट भइसकेको छ भइसकेको छ। त्यो तपाईँको मेरो धारणा फरक पर्नु सक्छ। यो विषय यिनीहरूको विषय त्यो पब्लिकलाई छोड्दिउँ। ठिक छ। तर जुन अवस्थामा अब म के भन्दै थिएँ भनेदेखि त्यस कारणले कतिपय कुरा टेस्ट पनि भइसक्यो होला, कहीँ कुरा टेस्ट पनि हुनु बाँकी छ। मूल पावर मान्छेहरू कस्तो हुन्छ भने मौका नपाएर बेइमान नभएको मान्छे भनेर भन्नुहुन्थ्यो रूपचन्द्र विष्ट नि। मौका पाए पछाडि बेइमान हुन्छ कि हुँदैन भने हेर्ने हो। त्यस कारणले अहिले चाहिँ अब मेरो आफ्नो विचारमा त के हो भनेदेखि नयाँ पुस्ताका मान्छे मात्र भनेर पुग्दैन। नयाँ पुस्ताका स्वच्छ र सक्षम मान्छे, स्वच्छ पनि हुनु पर्यो, सक्षम पनि हुनु पर्यो। कतिपय स्वच्छ छन् सक्षम छैनन्, कतिपय सक्षम छन् स्वच्छ छैनन्। त्यस कारणले यो दुटाको सङ्गम हुनु पर्यो। त्यस्ता खालका मान्छेहरू नयाँ पुस्ताबाट निस्कनु पर्यो। पुरानो पुस्तालाई खबरदारी गर्नु पर्यो, तिमीहरू हटबाट भन्नु पर्यो। अब अहिले उहाँहरू आफै हट्नेवाला छैन होइन। त्यो क्षमता त्यो नयाँ पुस्ताले त्यो राख्नु पर्यो, त्यो नयाँ पुस्ताले राख्नु पर्यो। त्यसमा साथ दिनको लागि हामी बाहिरबाट तयार छौँ होइन। सारा नागरिक तयार छ लाग्छ मलाई, किनभने नागरिकहरूको अहिले धैर्यको बाँध चाहिँ त्यति धेरै बाँकी छैन
होइन। अब यति यिनै मान्छेले परिवर्तन ल्याउँछन्। यो वर्षात टर्छ कि टर्दैन त्यो धैर्यको बात, किनभने यो अलिकति मौसम त्यस्तै छ। वर्षात त मजाले टर्छ, थुप्रो वर्ष टरिसक्यो, अब कति टर्नु बाँकी छ कुरा हो। तर चाहिँ के हो भनेदेखि अहिले चाहिँ ती मान्छेहरूले हस्तक्षेप गर्दैनन् भनेदेखि सुनको थालमा राखेर कुर्सी कसैले नयाँ पुस्तालाई सुम्पनेवाला छैन। यो कता डोरिन सक्छ? जुन सिचुएसनको बारेमा एकदम सिरियस विषयमा कुरा गरिरहेको छु तपाईँसँग, जुन सिचुएसनको बारेमा तपाईँले चित्रण गर्नुभयो, यो कटु पक्ष पनि छ। कटु पक्ष तपाईँ यति रूपमा खोल्नुहुन्छ भन्ने मलाई चाहिँ साँच्चै विश्वास थिएन, तर तपाईँ खोल्नु मलाई बडा खुसी पनि लाग्यो। किन तपाईँ संविधान सभा सदस्य पनि भइसकेका हुनाले अनि तपाईँ वामपन्थी पनि भएको हुनाले यो रूपमा खोल्नु होला र भनेर म धेरै मानिससँग कुरा गर्छु। अलिअलि हो कि होइन, किन अलिअलि गर्छन् नि, त कता डोरिन सक्छ? जुन सिचुएसन छ हाम्रो नेपालको, पञ्चहरू हिजोकै दिनमा असफल, यो मैले धेरैलाई यो विषय उठान गरेको छु, धेरै जवाफ दिन चाहँदैन मानिसहरू, खुल्न चाहँदैन। पञ्चहरू हिजोका दिनमा असफल भए। पञ्चको विकल्प, पञ्चायतको विकल्प बहुदलीय व्यवस्था थियो। बहुदलीय व्यवस्थाबाट मानिसले जो आश गरेका थिए त्यसले पुरा गर्न सकेन। फलत तत्कालीन माओवादीले विद्रोहको बाटो रोज्यो 52 सालमा। फलत देश गणतन्त्रमा गयो, किनभने त्यहाँ राजतन्त्र सहितको प्रजातन्त्र थियो, त्यस कारणले गणतन्त्र एउटा विकल्प थियो। अहिले जुन ठाउँमा नेपालको राजनीति पदार्पण गरेको छ, पञ्च अलरेडी टेस्टेड एन्ड फेलर, काङ्ग्रेस त्यही अवस्थामा पदार्पण गर्यो, काङ्ग्रेस असफल देखियो, अनि गणतन्त्र पनि यहाँ आइपुग्दा प्रश्नवाचक चिन्हको रूपमा उभिएको छ, खडा छ। विकल्प देखिँदैन, किनभने हिजो विकल्प थियो, देखिन्थ्यो, ओभरग्राउन्ड थियो। यस्तो अवस्थामा सिभिल वार, मुलुकको अस्तित्वमाथिको प्रश्न पनि उठ्न सक्छ है। किन यो विकल्प देखिएन भने एक खाले मानिस चिन्ता जाहेर गर्छन्। तपाईँ के देख्नुहुन्छ? अब कस्तो हुन्छ भने यस्तो बेलामा जतिखेर अन्यल छाएको हुन्छ, मान्छेलाई के गरौँ हुन्छ। अब अहिले चाहिँ हामीले त्यो कुरा उठाउने प्रोपर टाइम होइन यो समय। किन यो समय प्रोपर टाइम होइन भनेदेखि यतिखेर हामी एउटा प्राकृतिक शत्रु विरुद्ध घोर घमसानको लडाइँमा छौँ। यो बेलामा अब त नेता ठिक, म नेता ठिक होइन, होइन, अथवा फलानु नेता ठिक होइन भनेर गर्ने होइन। जो नेता छ त्यसलाई चाहिँ सिङ्गल नेतृत्वलाई मानेर बाँकी सबैले साथ दिएर अगाडि जानुपर्ने बेला हो। त्यो जनताबाट असहयोग भएकै छैन, कहीँ मुभै भएको छैन। तर यो त समस्या त नेतृत्व पङ्क्ति मानिसबाटै हो। जनताले कहाँ दोष, कहाँ असहयोग गरे? अब यो बेला हो, त्यस कारणले अनि यो चाहिँ के होला भनेर धेरै खोतल्ने बेला होइन भनेको क्या। अब तर तपाईँको प्रश्न के छ भनेदेखि यो यस्तो कता जाला त भन्दाखेरि यस्तो बेलामा कस्तो हुन्छ भने मान्छेले यदि नेतृत्व दिएन भने या त दक्षिणतिर जान्छ या त उत्तरतिर जान्छ, होइन। उत्तरतिर भनेको उग्र वामपन्थीतिर भनेको, दक्षिणतिरबाट भनेको एकदमै त्यो अर्को थुप्रो हामीले अकल्पनीय शासनको बाटोतिर जान सक्छ। यो दुई नै हो, यो असफल हुँदा जाने भनेको दुईवटा। तेस्रो भनेको यो जुन मैले भनिरहेको थिएँ नि अघि, योग्य मान्छेहरू आएर ह्यान्डओभर गरेर सत्ता आफूले लिएर ल यो पनि हुनसक्छ, यही गणतन्त्र अन्तर्गत यति राम्रो शासन हुनसक्छ भनेर देखाउने विकल्प समाप्त भइसकेको छैन। त्यो समय पनि समाप्त भइसकेको छ, जुन मैले अघि पनि निवेदन गरेँ। त्यो समय समाप्त भइसकेको छैन। त्यो ल्याएर देखाउने हो भनेदेखि यो न दायाँ अति न बायाँ अति सक्रिय हुनसक्छ, उनको लोकप्रियता बढ्न सक्दैन, होइन। अब बिचको पनि नआउने, होइन, काम पनि गर्न सक्ने, भएको सरकारले काम गर्न सक्ने, विकल्प पनि नआउने हो भनेदेखि विकल्प कहाँ जान्छ भने अन्धकारतिर जान्छ, होइन। अन्धकार यो तपाईँको चाहिँ अतिवाद भनेको डार्कनेसमा फस्टाउँछ। जब अन्धकार हुन्छ, होइन, त्यसमा अन्धकारमा अतिवाद फस्टाउने कुरा हो। चाहे दायाँ अतिवाद होस् चाहे बायाँ अतिवाद होस्, फस्टाउने भनेको अन्धकारमा हो। अन्धकारमा अलि धीमा उज्यालो छ अहिले। त्यो उज्यालो टटकारो उज्यालो भएर आयो भने त अन्धकार त घटिहाल्यो, सिद्धिहाल्यो। तब न दायाँ अति आउँछ न बायाँ अति आउँछ। तर लामो समयसम्म यो अन्धकार झन् अन्धकार गरेर निष्पट्ट अन्धकार भयो भने अनि त आउँछ।
अँध्यारोको यात्रा कहाँ पुगिन्छ पत्तै हुँदैन। पत्तै हुँदैन, कसले भन्न सक्छ र त्यो, होइन? त्यस कारणले अहिलेसम्मलाई विकल्प आउने हो भने विकल्पको लागि ठाउँ छ, काम गर्नको लागि अझ पनि स्पेस छ। त्यो स्पेस धेरै बाँकी छैन, समय पनि धेरै बाँकी छैन, किनभने मान्छेहरूको यसमा आधारभूत तत्त्वबाट भनेको के, सर्वसाधारणको धैर्य हो। आधारभूत तत्त्वबाट भनेको सर्वसाधारणको धैर्य जब टुट्यो तब टुट्यो त, होइन? त्यतिखेर यो धैर्यको बाँध टुटेपछि एकैचोटि बाढी आउँछ, त्यो सारा बगाएर को बगाउँछ को बगाउँदैन के ठेगान हुँदैन। हामीले धेरैचोटि बगाएको त देखेको छु। नेपाल धेरै टाढा जानै पर्दैन, छिटो छिटो परिवर्तन। नेपाल त झन् नेपाल बहादुरहरूको देश, होइन? यो हो। अब म नि यहाँसँग म कार्यक्रमको अन्त्यतिर आएँ कि दुई विषयलाई यहाँले सम्बोधन गरिदिनु सान्दर्भिक ठान्दैछु म। जुन अवस्थामा नेपालको राजनीति पदार्पण गरेको छ, कतिपय मानिस के भन्छन् भने परिवर्तन उप नेपालको आन्तरिक तागतले गरेको हो र प्रश्न गर्छन्। एक कतिपय मानिस भन्छन् यो नेपालमा जे भइरहेको छ अ काइन्ड अफ प्रक्सी वार चलिरहेको छ। यहाँ जुन विभिन्न बाह्य तागतहरू प्ले गर्छन् तिनका प्रक्सी वार हुन्। त्यो पार्टीभित्रको द्वन्द्व भन्नुहोस् या पार्टी बिचको द्वन्द्व। त्यसकारण नक्कलीहरूको रजगज चल्यो। मूल सर्जक समस्या भनेकै यिनै हुन्। त्यसैले सम्भावनै छैन बाबा। जो मानिसको दृष्टि दोष छ, जो मानिस गाइडेड छ, त्यसलाई तपाईँ ताल चाबी दिएपछि के हुन्छ देशको भन्ने दृष्टिकोण पनि राख्छ। त्यसलाई के भन्नुहुन्छ त्यो दृष्टिकोण राख्नेहरूलाई? अब एउटा मान्छे यो दृष्टिकोणको सिद्धान्त के हो भने बाहिरका शक्तिहरू धेरै बुद्धिमान छन्, होइन? तिनीहरू धेरै चाहिँ शक्तिमान पनि छन्, बुद्धिमान पनि छन्। त्यस कारणले कुनै पनि देश स्वतन्त्र ढङ्गले चल्न सक्दैन भन्ने सिद्धान्त हो त्यसको, होइन? मलाई त्यस्तो अब कतिपय घटनाले लाग्छ, कतिपय घटनाले लाग्दैन। होइन, प्रो भनिन्छ नि त, फलना आउँदा ए फलना फलना प्रश्न यो डिस्काना प्रश्न भनिन्छ नि। मलाई अहिले यो दूतावासकै त्यो मासिकवाला पनि भन्छ, जसको प्रक्सी वार चलिरहेछ नि, ती मान्छे पनि त्यति बुद्धिमान छ जस्तो लाग्दैन। किनभने आफ्नै देशमा समस्या समाधान गर्न सकेका छैनन्। हाम्रो देशमा के समस्या समाधान गर्छन् तिनीहरूले, होइन? अब अहिले तिनीहरू त फेरि आफै पनि युद्धमा फँसेका छन्, होइन? अनि हाम्रो युद्धमा उसले के गर्ने कुरा हुन्छ, आफै इन्तु न चिन्तु भएको छ, होइन? हामी सर्वशक्तिमान देश हेरौँ वा नजिकैको सर्वशक्तिमान देश हेरौँ, यी सबैको हालत पङ्क्चर भएको त्यति छ। त्यसो भएको हुनाले उनीहरू धेरै बुद्धिमान छन्, उनका उसमा त्यति धेरै समय छ भन्ने लाग्दैन। हामीले के गर्छौँ भने आफूले गल्ती गर्छौँ, होइन? मूल कुरा आफूमा भर पर्छ के। आफूले र त सानो सानो देश, अति हामीभन्दा धेरै सानो देश पनि त छ नि, त्यसले पनि त आफ्नो अस्तित्व जोगाएर राम्रो काम गरेर बसिया छ, होइन? हामीभन्दा अब करिब 5 लाख भएको देशहरू पनि छ, 5-6 लाख जनसङ्ख्या भएको देशहरू पनि छ। त्यसले पनि विकास चरमचुलीमा पुग्ने गरिरहेको छ। तपाईँको देश ठुलो हुनु पर्दैन। अनि ठुल्ठुलो देशले घेरिएको देश जस्तो यता जर्मनी छ, अनि सिद्धान्तकै कारण मात्रै विकास हुने भन्ने पनि होइन रहेछ। त्यस्तो होइन, सिद्धान्तको कारण पनि होइन। मूल कुरा के हो भने सिद्धान्त भनेको साधन हो, होइन? सिद्धान्त भनेको साधन हो। त्यो साधन प्रयोग गर्ने मान्छे पात्र पनि पात्रता भएको मान्छे हुनु पर्यो। पात्रता र साधन मिल्यो भने सिद्धान्तले चमत्कार देखाउने हो कुरा हो, होइन? अब त्यो भएन भनेदेखि नदेखाउने कुरा हो। जस्तो अब चीनमा देश पनि त्यस्तो ठुलो परेको थियो, ठुलो घमसान थियो त, 10 लाख मान्छे 20 लाख मान्छे अनिकालले मर्ने देश थियो। तर माओ सेतुङले ल्यायो त, यहाँसम्म ल्यायो त, होइन? नेतृत्व पर्यो। अब भारतमा ल्यायो, होइन? अमेरिकामा पनि त ल्याएकै भन्नुपर्छ, यहाँसम्म ल्याएकै भन्नुपर्छ। अब तपाईँको भियतनाम अहिले कहाँ पुग्यो? भलै चीनको आर्थिक उन्नतिलाई देङसँग जोडेर हेरिन्छ, माओ त्यसमा अलि असफलै जस्तो। देङले त माओले राखेको जगमा उठाएको कुरा मात्रै हो, होइन? तपाईँको हाइड्रोजन बम कसले गरेको थियो? तपाईँको चाहिँ अमेरिकाको हेनरी किसिन्जर र निक्सन कुदेर जानुपर्ने स्थिति कसको पालामा भएको, होइन? त्यसको छुट्टै इतिहास छ जो अहिले चर्चा गरेर हामीसँग समय नपुग्ला। तर के हो भनेदेखि देङले पनि गर्यो, देङको आफ्नो ठाउँमा योगदान होला। तर
जग राख्ने उसको बैंकको नोटमा कसको टाउको छापिन्छ हैन, त्यो उत्तिकै त टाउको छापिँदैन नि हैन। हाम्रो देशको जग राख्ने मान्छे यो भनेर हो नि। भारतको नोटमा किन महात्मा गान्धीको टाउको छापिन्छ हैन? त्यो टाउको छापिनुको तर दुर्भाग्य अब हामी कहाँ कसैको टाउको छापिन सक्थ्यो होला, तपाईहरुले पनि त्यसमा अलिकति प्रयत्न गरिदिनु भएन? अब छापिन लायक अब कोही बाँकी नै रहेन हाम्रो देशमा। हाम्रो देशको अघिदेखि तपाईलाई मैले निवेदन गरेको कुरा के हो भने छापिन लायक कुनै मान्छे नै बाँकी बचेन। वर्तमानमा कि विगतदेखिकै कुरा गर्दै हुनुहुन्छ? छापियोस् भन्ने चाहना हो हैन। छापिनुपर्छ। हरेक देशको नोटमा छापिन लायक मान्छे हुने हाम्रो देशमा किन नहुने भन्ने प्रश्न हो। त्यस कारणले यो विषयमा तपाईसँग म अलग्गै, किनभने तपाईँ वाक्कला अध्ययन ज्ञान सबै हिसाबले तपाईँलाई म श्रद्धा पनि गर्छु। काहीँ न काहीँ हेर्ने दृष्टिकोणमा फरक पर्न सक्छ, तर एक हिसाबले म तपाईँलाई श्रद्धा गर्छु तपाईँको ज्ञानको। म कार्यक्रमको ठिक अन्त्यमा एउटाको चाहिँ प्रश्न, कोभिड-19सँगै संसारमा जुन एउटा भयावह एउटा महामारीको जुन अवस्था छ, नेपाल अछुतो रहेन। मैले यो प्रश्न अरूलाई पनि सोध्ने गरेको छु। नेपाल रेमिटेन्स झन्डै 30% भन्दा बढी रेमिटेन्सले हामी गुजाराको एउटा आधार हो। पर्यटन अनि यहाँको आन्तरिक उद्योग धन्दा व्यापार साथ चौपट 46 तपाईँ परिवर्तनको त स्वार नै मराइहाल्नु। तपाईँ पनि एउटा काहीँ न काहीँ त्यो अगुवा भएको हुनाले मैले तपाईँ यसलाई अन्यथा नठान्नु। उद्योग धन्दा सारा चौपट, आयातमुखी व्यापार व्यवसाय, अब व्यापारीहरूको हाउ खुस्किने बेला भएको छ। बैंक भन्छन् अर्थविदहरू, यसका ज्ञाताहरू 6-7 वटा भन्दा अरू बैंक अब रहने स्थिति रहँदैन। मुद्रास्फीतिको रूप त्यही ढङ्गले जान सक्छ। साराका सारा बेरोजगार बढेर जान्छन्। विदेशबाट जो नेपालीहरू फर्कन्छन्, यो आफ्नै यहाँको स्थिति यतिलाई सम्हाल्न नसक्ने यहाँको यो खालको तन्नम खालको जो राजनीतिक नेतृत्व छ, त्यो 60-70 लाख मान्छे नेपाल फर्क्यो भने त्यसपछि के होला भन्ने एउटा मानिस, एउटा भयावह जुन तपाईँ धैर्यको बाँधको जो कुरा गरिरहनु भएको छ, त्यसले ल्याउन सक्ने क्राइसिस जुन खालको अहिले मोज मस्तीमा बडा एकदम ठुल्ठुला कुरा गरेर हिँडिरहेका छन्, त त्यसले ल्याउन सक्ने सङ्कट तपाईँ के देख्नुहुन्छ? किनभने आन्तरिक यो अव्यवस्था, हाम्रो प्रशासनिक संयन्त्र, सुरक्षा संयन्त्र साराका सारा जब पोलिटिसाइज भएको, संवैधानिक अङ्ग कुनैले काम गर्न नसकेको जो कटु पक्ष छ, यसले ल्याउन सक्ने परिणाम के हुन सक्छ? अब एउटा ठुलो भयावह सङ्कट कहाँनिर आउने देख्छौँ भनेदेखि जब हामी 43 लाख मान्छे भारतदेखि बाहेकका जो बाहिर छन् तीमध्ये आधा मात्र नेपालमा आयो भने के हुन्छ? त्यसलाई हामीले कसरी सम्हाल्ने हैन? तिनको आम्दानी रोकियो भने के हुन्छ? नेपालको ब्यालेन्स अफ पेमेन्ट भन्छ नि, त्यो के हुन्छ हैन? अब हाम्रो त अहिले यो 1/15 निर्यात गर्दाखेरि 15 रुपियाँको आयात गरिराख्नु पर्ने देश हो। धानेको त्यही रेमिटेन्सले हो। जब त्यो धान्दैन तब हाम्रो विदेशी विनिमयको संस्कृतिको स्थिति के हुन्छ हैन? यो प्रश्न छ। यो प्रश्नको उत्तर अहिलेको नेताहरूले सबै मिलेर, हामी पनि मिलेर खोज्नुपर्ने बेला हो यतिखेर। अब यहाँ नेपालको बैंकहरूको त मलाई त्यति ठुलो लाग्दैन। जब उद्योग व्यवसाय यहाँ चल्छ, काम नर्मल स्थितिमा चल्न लाग्छ, केही अब सर्भाइभल अफ द फिटेस्ट हुन्छन्, केही डुब्ला केही होला, त्यो धेरै ठुलो समस्या होइन हैन? तर नेपालमा अब सरकारसँग पैसै नहुने स्थिति हैन? र अनि बाहिरबाट यति धेरै मान्छे आउने स्थिति कि जुन देशले चाहिँ यदि योजना गर्दैन भनेदेखि देश चाहिँ अराजकताको स्थितिमा जाने स्थिति, त्यो स्थिति हुने देख्छु म। सिन क्लियर छ। त यो सिन क्लियर छ भने बहस यसमा हुनु पर्यो। त्यसका सबै बेस्ट ब्रेनहरू जो छन् नि, तिनको दिमाग यो कुरामा लाउनु पर्यो, हामी यो समस्यालाई कसरी समाधान गर्छौँ। समाधान गर्ने उपाय नभएको होइन, उपाय छन्, तर उपाय सामूहिक बुद्धिबाट निस्कन्छ। यो नेपालको सामूहिक बुद्धिबाट निस्कन्छ। यो त्यो सामूहिक बुद्धिको लागि सामूहिक बहसको जरुरी हुन्छ। अहिले तपाईँहरूको यो मिडियाले पनि अहिले यो कुन नेतामध्ये कुनले गर्ला भन्ने कुरामा भन्दा होइन, यो कुरामा बहस गराइदिएदेखि होइन
अनि त्यो हामी ती मान्छे रियली जब आउँछन् हामी मेन्टल्ली तयार भइसकेका हुन्थ्यौँ कि भने जस्तो लाग्छ होइन। त्यस कारणले अहिलेको पुस्ता पहिलो पुस्ता छ, त्यो पहिलो पुस्ताले यो सबै सम्हाल्न सक्ने स्थिति छ वा छैन भन्ने कुरा बहस गर्ने विषयवस्तु होइन। सत्तामा उनीहरू नै छन् होइन। त्यस कारणले सम्हालुन् भनेर भन्छु। सम्हाल्नको लागि मद्दत गर्ने जति बुद्धि छ हाम्रो आफ्नो नेपालीहरूको त्यो सबै बुद्धिले सघाउनुपर्छ। यतिखेर यो ऊ भन्ने होइन, सघाउनु पर्ने हुन्छ। सघाएन भन्ने कि जसले त्यो सम्हाल्न सक्छ त्यो मान्छे आउँछ। हस्, सङ्कटले नि नयाँ नेतृत्व जन्माउँछ। कार्यक्रममा आइदिनु बहुत धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुन्थ्यो श्याम श्रेष्ठ, नागरिक आन्दोलनका अगुवा, वाम बुद्धिजीवी, एउटा लेखक। लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।